आज हाम्रो यो पिँढीले पूर्व शासकहरूले गरेका गल्तीको पीडा हामी भोग्दैछौँ र हाम्रा पूर्व शासकहरूले राष्ट्रियता सम्बन्धी गरेको गम्भीर गल्ती भनेको चाहिँ नेपालका सीमाहरूमा भारतीय सेनालाई भारतीय सुरक्षा चौकीहरू चाहिँ स्थापित गर्ने अनुमति दिनु नै एउटा ठुलो चाहिँ एउटा गम्भीर चाहिँ ऐतिहासिक भूल चाहिँ गरेको थियो उनीहरूले गरेका थिए र त्यसैको चाहिँ परिणाम चाहिँ आज हामी भोग्दैछौँ चाहिँ हुन त भारतले चाहिँ भारतीय सीमाको रक्षाको निम्ति चाहिँ नेपालको सीमाहरूलाई उपयोग गर्ने विशेष गरेर चाहिँ चिनको चाहिँ आक्रमणबाट चाहिँ भारतलाई बचाउने सन्दर्भमा उनीहरूले नेपालको सीमामा चाहिँ अस्थायी रूपमा त्यहाँ चौकी राख्ने सेना चाहिँ तैनात गर्ने उनीहरूले अनुमति मागेका थिए र त्यस बेलाका तत्कालीन शासकहरूले त्यो अनुमति दिए तर पछि के भयो भने देखिन्छ भन्दाखेरि चाहिँ उनीहरूले त्यसलाई थायी रूपमा नि चाहिँ त्यहाँ राख्ने भारतले चाहिँ आफ्नो सेना सीमामा राख्ने गरेको देख्यो केही हदसम्म चाहिँ पूर्व शासकहरू लडे र केही झन्डै आधा दर्जन थिए डेढ दर्जनभन्दा बढी चौकीहरू थिए र धेरैजसो त फर्काउन चाहिँ त्यस बेलाका तत्कालीन शासकहरू सफल भएपछि तर चाहिँ काला पानीबाट चाहिँ फर्काउन चाहिँ भारत मानेन चाहिँ र आज पनि काला पानीमा चाहिँ भारतीय सेना त्यहाँ तैनात छ चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ अहिले भारतीय सेना चाहिँ त्यो क्षेत्रमा चाहिँ काला पानी क्षेत्र अथवा जो यो विवादित भूभाग हो नेपालको भूभाग हो उनीहरूले चाहिँ आफ्नो सुरक्षा कर्मीहरू त्यहाँ राखेका छन् र अहिले पूर्णतः चाहिँ उनीहरूले कब्जा गरेका छन् केवल चाहिँ सैन्य रूपमा मात्र होइन कि त्यहाँ राजनीतिक रूपमा पनि त्यहाँ अहिले हामीले जो संरचनाको कुरा गरिरहेका छौँ लिपुलेखसम्मको चाहिँ त्यो उनीहरू चाहिँ लिपुलेखलाई एउटा व्यापारिक र चाहिँ पर्यटन मार्गको रूपमा प्रयोग गर्न चाहन्छ त्यो विशेष गरी चाहिँ त्यस कारणले यो हो यहाँ अहिले उनीहरूले गरेको यो संरचना चाहिँ अहिले यो बाटो बनाएको संरचना मात्रै होइन कि उनीहरू त धेरै संरचना त्यहाँ बनाएका छन् त्यहाँ उनीहरूले चाहिँ प्रशासनिक इकाइहरूको संरचनाहरू बनाएको छ अरू शैक्षिक संरचनाहरू बनाएको छ थुप्रै संरचना उनीहरूले बनाएका छन् र एक ढङ्गले भारतको एउटा इकाइको राजनीतिक इकाइको रूपमा प्रशासनिक इकाइको रूपमा चाहिँ उनीहरूले त्यो रूपमा त गर्दै आएका छन् त्यो थुप्रै संरचनाहरू उनीहरूले बनाएका छन् त्यो कुरामा हामी चाहिँ अनभिज्ञ छैनौँ यही बाटोको विषयमा पनि चाहिँ नेपाल अनभिज्ञ छैन चाहिँ र अहिले चाहिँ यो विषय चाहिँ संवेदनशील किन बने त भन्ने लाग्छ भन्दाखेरि चाहिँ उनीहरूले अब यो लिपु लेखमा चाहिँ व्यापारिक मार्ग खोल्ने किन चाइनासित पनि जो सम्झौता भएको छ त्यसलाई एउटा व्यापारिक मार्गको रूपमा चाहिँ प्रयोग गर्ने भनेर चाहिँ त्यसले चाहिँ यो अहिले संवेदनशील बनेको हो चाहिँ यो त्यहाँ संरचना बनायो बाटो बनायो भन्ने अर्थमा अहिले चाहिँ त्यस कारणले चाहिँ यस विषयमा यहाँ जो सुझावहरू आएका छन् यस सन्दर्भमा चाहिँ चिनसित पनि हामीले कुरा गर्नुपर्छ किन त्यो त्रिदेशीय रूपमा चाहिँ यो समस्या त्रिपक्षीय रूपमा हल गर्नुपर्छ र यदि चिनले चाहिँ त्यो नाका एउटा व्यापारिक मार्गको रूपमा चाहिँ प्रयोग गर्न नदिने चाहिँ अन्त त्यसमा उसले सहमति चाहिँ नजनाउने भने यो मार्ग जो अहिले उनीहरूले खोल्ने भनेको छ उद्घाटन चाहिँ त्यसको खास औचित्य हुँदैन चाहिँ त्यस कारणले हामीले चाहिँ जो सुझाव यहाँ आएको छ अब चाइनासँग पनि कुरा गरेर चाहिँ त्यो त्यो जुन लिपुले जो भन्ज्याङ हो त्यसलाई चाहिँ व्यापारिक र पर्यटकीय मार्गको रूपमा चाहिँ खोल्न नदिने चाहिँ उसले चाहिँ सहमति नदिने हो भने चाहिँ हाम्रो चाहिँ त्यो आन्दोलन चाहिँ एक स्तरसम्म चाहिँ सफल हुनसक्छ दोस्रो कुरा चाहिँ यो हामीले चाहिँ जो जो सङ्घर्ष हो जो हामीले लडिरहेको छ एउटा बिच बिचमा मात्र हाम्रो सिङ्गो त्यो जो भूभाग हो त्यो नेपालको भन्ने हामीले कुरा भन्दै आएका छौँ चाहिँ र सिङ्गो रूपमा नै यसलाई लड्नुपर्छ जस्तो लाग्छ चाहिँ त्यस कारण यहाँ यसको लागि अब हामीले चाहिँ हाम्रो सङ्घर्षलाई आन्दोलन कसरी बढाउने थिएँ भन्ने विषयमा जो सुझावहरू आएका छन् एउटा त हाम्रो कूटनैतिक प्रयासहरूलाई अझ गति दिनु पर्यो भन्ने कुरा आएको छ त्यो सही नै छ भन्ने लाग्छ र अब सरकारले यो दिशामा पहल पनि गरिरहेको छ र जो सुझाव यहाँ आएको छ यसले चाहिँ यसलाई अझ तीव्र पार्नमा चाहिँ मद्दत गर्नेछ भन्ने मलाई लागेको छ अर्को सुझाव यहाँ माननीयज्यूले राख्नुभएको छ अब हामीले यसलाई अलिक अन्तर्राष्ट्रियकरण गर्ने हो कि यस सन्दर्भमा चाहिँ पनि अब सोच्ने बेला भयो कि भन्ने कुरा पनि आएको छ किनकि कूटनीतिक प्रयासहरू हाम्रो सफल नभएपछि यसलाई अलि माथि उठाउने हो कि भन्ने सुझाव पनि आएको छ पक्कै पनि यसबारेमा चाहिँ सरकारले चाहिँ सोच्ने नै छ सकारात्मक रूपबाट चाहिँ र अर्को सुझावहरू हामीले म्याप चाहिँ अब प्रकाशित गर्ने हो कि
भन्ने यो सुझाव पनि यहाँ आएको छ। हुनाले चाहिँ हामीले यो सिङ्गो भूभाग चाहिँ नेपालको हो चाहिँ लिम्बेर धुरादेखि नै चाहिँ लिपुले कालापानी क्षेत्र भने हामीले भनेकै छौँ चाहिँ एक ढङ्गले चाहिँ त्यसलाई मौखिक रूपमा चाहिँ त्यो म्याप त हामीले जारी गरिसकेकै छौँ किनभने त्यो भूभाग हाम्रै हो भनेपछि अब यसलाई चाहिँ प्राविधिक हिसाब किताबले त्यसलाई एउटा नक्सा चाहिँ जारी गर्ने भन्ने कुराको पनि एउटा महत्त्व हुनसक्छ चाहिँ यो सङ्घर्षमा भन्ने लाग्छ। यसबारेमा पनि सरकारले चाहिँ यसबारेमा हामी सोच्नेछौँ र हाम्रो राष्ट्रियताको हाम्रो आन्दोलन चाहिँ जारी नै छ चाहिँ र यो अगाडि पनि जारी नै रहनेछ र हामी सबै एकताबद्ध भएर मात्र चाहिँ यो आन्दोलनलाई सफल पार्न सक्छौँ र त्यो भूभागलाई चाहिँ फेरि चाहिँ हामी पुनः चाहिँ फिर्ता गर्न सक्छौँ भन्ने लाग्छ। यहाँ सबैलाई धन्यवाद छ।